हेलो एभ्रिवान, आज चाहिँ हामी फिजियोलोजी अफ रेस्पिरेसन पढ्दैछौँ, रेस्पिरेटरी सिस्टमको। अनि आज फिजियोलोजी अफ रेस्पिरेसन पढ्दैछौँ। यो चाहिँ आयो भने चाहिँ लङ क्वेसनमा आउँछ। अब लङ क्वेसनमा आउने हो। अनि फिजियोलोजी अफ रेस्पिरेसनमा चाहिँ मेनली चारवटा यसको प्रोसेसहरू मतलब फेजेसहरू छ के। फर्स्टमा के हुन्छ, एक्सटर्नल रेस्पिरेसन हुन्छ, त्यस पछाडि ट्रान्सपोर्टेसन अफ अक्सिजन बाई ब्लड हुन्छ, त्यस पछाडि इन्टर्नल रेस्पिरेसन हुन्छ, त्यस पछाडि हुन्छ ट्रान्सपोर्टेसन अफ कार्बन डाइअक्साइड बाई ब्लड। फर्स्टमा छ हाम्रो एक्सटर्नल रेस्पिरेसन। एक्सटर्नल रेस्पिरेसन भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ भन्दा हामीले इन्सपिरेसन गर्छौँ नि त। इन्सपिरेसन भनेको जस्तै लाइक सास लिएर हाम्रो अक्सिजन भित्र लग्छ नि त, हो त्यही बेला अक्सिजन चाहिँ लङमा पुग्ने प्रोसेस के। जस्तै हामीले सास ल्याउँछौँ नि, सास ल्याउँदाखेरि हाम्रो अक्सिजन आउँछ होइन, अक्सिजन हाम्रो कहाँ पुग्छ, लङ्समा पुग्छ, हो त्यहीलाई चाहिँ एक्सटर्नल रेस्पिरेसन भन्छ। ड्युरिङ इन्सपिरेसन अक्सिजन रिचेज द लङ्स, यसलाई भन्छ। अनि पछि यसमा चाहिँ यति बेला के हुन्छ भन्दाखेरि पार्शियल प्रेसर अफ अक्सिजन इन द लङ्स इज हायर देन इट्स प्रेसर इन द ब्लड क्यापिलरिज। अब के हुन्छ भन्दाखेरि चाहिँ के भनेको छ, पार्शियल प्रेसर अफ अक्सिजन इन द लङ्समा चाहिँ पार्शियल अक्सिजनको प्रेसर चाहिँ बढी छ। कहाँ भन्दा, ब्लड क्यापिलरिज भन्दा। ब्लड क्यापिलरिज भन्दा के बुझ्ने भन्दाखेरि हामीले ब्लडमा भन्दा लङ्समा हाम्रो अक्सिजनको प्रेसर बढी छ। बुझिरहनु भएको छ नि। ब्लडमा भन्दा लङ्समा अक्सिजनको हाम्रो के छ, प्रेसर बढी छ। किन भन्दाखेरि किन अभियसली बढी भइहाल्छ नि, किनभने हामीले सास लिइरहेछौँ। सास लिँदाखेरि हाम्रो अक्सिजन कहाँ गएको छ, लङ्समा गएको छ भनेपछि त कहाँनिर हुनु पऱ्यो बढी अक्सिजन, लङ्समा त हुनु पऱ्यो नि यसको अक्सिजनको प्रेसर बढी। अनि ब्लडमा कहाँ हुन्छ त, हो त्यही भयो, त्यति भनेको छ। के भनेको छ भनेपछि हामीले पार्शियल प्रेसर अफ द अक्सिजन इन द लङ्स धेरै हुन्छ कहाँ भन्दा, ब्लड क्यापिलरिज भन्दा भनेको ब्लड बुझे नै हुन्छ होइन। ड्यु टु द हाई पार्शियल प्रेसर अफ अक्सिजन इन द लङ्स एन्ड लो अक्सिजन इन द ब्लड द अक्सिजन डिफ्युजेस फ्रम लङ इन्टु ब्लड। अब यो थाहा भएकै कुरा हो, हाम्रो जहिले पनि जे कुरा पनि के, जता धेरै प्रेसर छ त्योबाट कम प्रेसर भएको ठाउँमा, जता धेरै प्रेसर छ त्योबाट कम प्रेसर भएको ठाउँमा जान्छ कि नै। किन जान्छ भन्दाखेरि टु मेन्टेन इक्विलिब्रियम मेन्टेन गर्नको लागि हाम्रो जहिले पनि धेरैबाट कम भएको ठाउँमा जान्छ कि, मेन्टेन इक्वल हुनुको लागि प्रेसर। त्यस्तै यहाँ लङ्समा धेरै प्रेसर छ अक्सिजनको, त्यो चाहिँ कहाँ जान्छ, ब्लड क्यापिलरिजमा जान्छ। किन, इक्वल गराउनको लागि कि प्रेसर इक्वल गराउनको लागि। त्यति भनेको छ एक्सटर्नल रेस्पिरेसनमा। अब सेकेन्ड चाहिँ ट्रान्सपोर्टेसन अफ अक्सिजन। द रेस्पिरेटरी पिगमेन्ट इज हेमोग्लोबिन। अब ब्लडमा हाम्रो रेस्पिरेटरी पिगमेन्ट के हुन्छ, हेमोग्लोबिन। ब्लडमा के हुन्छ, हेमोग्लोबिन हुन्छ कि नै। हेमोग्लोबिन भनेको एउटा रेस्पिरेटरी पिगमेन्ट हो कि। रेस्पिरेटरी पिगमेन्ट भन्नाले कस्तो भन्दाखेरि चाहिँ हाम्रो अक्सिजन मलिक्युल जुन ब्लडमा पुगेका हुन्छ नि त, तिनलाई चाहिँ ट्रान्सपोर्ट गर्छ कि, ट्रान्सपोर्टेसन गर्ने काम यसको हेमोग्लोबिनको काम हुन्छ कि। अवश्य ब्लडमा के हुन्छ, आरबिसी हुन्छ। आरबिसीमा रेस्पिरेटरी पिगमेन्ट के हुन्छ, हेमोग्लोबिन हुन्छ। हेमोग्लोबिनले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो अक्सिजनलाई चाहिँ ट्रान्सपोर्ट गर्ने काम गर्छ। द म्याक्सिमम अमाउन्ट अफ अक्सिजन द्याट नर्मल ह्युमन ब्लड क्यान अब्जर्भ, यति 20 मिलिलिटर पर 100 मिलिलिटर ब्लड, यति चाहिँ म्याक्सिमम अमाउन्ट अफ अक्सिजन एब्जर्भ गर्न सक्ने रहेछ ह्युमन ब्लडले। अनि वेन अक्सिजन पासेस फ्रम द एल्भियोली अफ द लङ्स, जब एल्भियोली अफ द लङ्स, जस्तो मैले भनिहालेँ त अगाडि, लङ्सबाट ब्लड क्यापिलरिजमा जान्छ भने त्यही कुरा छ यहाँनिर। वेन द अक्सिजन पासेस फ्रम द एल्भियोली अफ द लङ्स इट डिफ्युजेस इन्टु द ब्लड, त्यही कुरा हो। अब लङको एल्भियोलीबाट चाहिँ लङको लास्ट पार्टतिर हुन्छ सानो त्यो एल्भियोली भन्छ त्यसलाई, हो त्यही त हो। अनि एल्भियोलीबाट लङ्समा जान्छ के अरे ब्लडमा डिफ्युज हुन्छ भनेको छ। दिस प्रोसेस इज कल अक्सिजनेसन। जब वेन अक्सिजन पासेस फ्रम द एल्भियोली अफ द लङ्स एन्ड इट डिफ्युजेस इन्टु द अक्सिजन, दिस प्रोसेस इज कल अक्सिजनेसन भन्दो रहेछ। ड्यु टु द अब यहाँ ट्रान्सपोर्टेसन अफ अक्सिजन भनेको छ ड्यु टु द हाई एफिनिटी भनेको चाहिँ यस्तो भन्दाखेरि हेमोग्लोबिनको चाहिँ अक्सिजनसँग कम्बाइन हुने त्यो चान्सेस भन्दा पनि त्यसको त्यो एफिनिटी भनेर बुझ्नुभयो नि, एकदमै त्यो यसले सक्छ कि हेमोग्लोबिनले अक्सिजनसँग कम्बाइन मजाले हुनसक्छ, त्यही भएर भने ड्यु टु द हाई एफिनिटी, यसमा एकदमै धेरै छ कि एफिनिटी भनेको, यसलाई त्योसँग कम्बाइन हुने क्षमता एकदमै बढी छ कि।
High affinity of hemoglobin with oxygen. Oxygen combines with hemoglobin to form oxyhemoglobin. बुझ्नुभयो नि ब्लडमा भएको ब्लडमा के हुन्छ आरबिसी हुन्छ आरबिसीमा के हुन्छ हेमोग्लोबिन हुन्छ भनिहालेँ मैले हो त्यो हेमोग्लोबिनले अक्सिजनसँग मजाले कम्बाइन गर्न सक्छ के अनि कम्बाइन गर्न सक्छ यसलाई के अनि त्यो कम्बाइन गरे जस्तै मैले भने त ब्लडमा भएको आरबिसीबाट के हुन्छ हेमोग्लोबिन आउँछ हेमोग्लोबिनले अक्सिजनसँग कम्बाइन गर्ने क्षमता एकदमै बढी हुन्छ हो यो कम्बाइन गरेकोलाई फर्मुला के भन्छ अक्सी हेमोग्लोबिन भन्दो रहेछ बुझ्नुभयो नि यहाँसम्म यति कुरा गरेको छ यहाँ अब के भनेको छ भन्दाखेरि यता ओन हेमोग्लोबिन मलिक्युल कन्टेन्स 4 हेमी ग्रुप एउटा हेमोग्लोबिन मलिक्युलको 4वटा हेमी ग्रुप हुन्छ र प्रत्येकले चाहिँ एउटा मलिक्युल अफ अक्सिजनसँग कम्बाइन गर्न सक्छ जस्तै एउटा हेमोग्लोबिनको एउटा हेमोग्लोबिन भयो नि यसको 4वटा हेमी ग्रुप छ अरे हैन अनि प्रत्येक 4वटाले चाहिँ एउटा अक्सिजनसँग गरेर 4वटा अक्सिजनको मलिक्युलसँग कम्बाइन गर्न सक्ने भयो के बुझ्नुभयो नि बुझ्दै हुन्छ नि त्यो भन्न खोजेको 1 हेमोग्लोबिन क्यान कम्बाइन विथ 4 मोलिक्युल्स अफ अक्सिजन अब एउटा हेमोग्लोबिन भयो 4 अक्सिजनको 4वटा मोलिक्युल्स भयो अनि एसपी यो भयो अक्सी हेमोग्लोबिन बन्यो कि नै यो भनेको अनि अक्सिजन इज ट्रान्सपोर्टेड इन द फर्म अफ अक्सी हेमोग्लोबिन यहीको फर्ममा ट्रान्सपोर्ट हुन्छ फ्रम द लङ्स टु द टिस्युज कहाँ जाने भएछ टिस्युजमा जाने भएछ यो चाहिँ अक्सी हेमोग्लोबिन चाहिँ अनस्टेबल कम्पाउन्ड हो र यो चाहिँ चार्ड डिसोसिएट भनेको छुट्टिहाल्छ कि टिस्युजमा के हुने भएछ यस्तो अक्सी हेमोग्लोबिनको फर्ममा टिस्युजमा पुग्ने रहेछ अनि टिस्युजमा चाहिँ अनि अक्सी हेमोग्लोबिन भनेको चाहिँ एकदमै अनस्टेबल कम्पाउन्ड हो कि यो छुट्टिहाल्छ डिसोसिएट भइहाल्छ त्यही भएर एज सुन एज त्यो चाहिँ अक्सी हेमोग्लोबिन चाहिँ टिस्युमा पुग्छ यो चाहिँ अक्सिजन र हेमोग्लोबिनमा छुट्टा छुट्टै भाड भइहाल्छ बुझ्नुभयो नि त्यहाँ के भयो हेमोग्लोबिन प्लस अक्सिजन 4वटा मोलिक्युल अफ अक्सिजन जोडेर अक्सी हेमोग्लोबिन बनेको हुन्छ अक्सी यो बुझ्नुभयो नि यो अक्सी हेमोग्लोबिन हो के हो हेमोग्लोबिन हो अनि यो अक्सी हेमोग्लोबिन कहाँ जाने रहेछ टिस्युजमा देखिरहेछ यो अक्सी हेमोग्लोबिन कहाँ जाने रहेछ टिस्युजमा पुग्ने बित्तिकै के हुने रहेछ फेरि अक्सिजन र हेमोग्लोबिनमा चेन्ज हुने रहेछ अब के हुन्छ भन्दाखेरि चाहिँ अक्सिजन चाहिँ अब त्यो आउँदैछ हामीले पढ्दैछौँ त्यो चाहिँ तर अक्सिजन मैले भनिहालेँ यहाँनिर अक्सिजन चाहिँ त्यही के अरे कहाँ पुगेछ हाम्रो टिस्युजमा रहिरहन्छ तर हेमोग्लोबिन चाहिँ फेरि यसले अरू पनि त अक्सिजन बोक्नु पऱ्यो नि त त्यही भएर फेरि फर्किहाल्छ क्या त्यही हो यहाँनिर हैन यो फिगर चाहिँ गर्नै पर्छ है हामीले लास्टमा बुझाइदिन्छु यो फिजियोलोजी अफ रेस्पिरेसन लेख्यो भने यो फिगर पढाउँदा राम्रो है अनि त्यसरी आयो इन्टरनल रेस्पिरेसन रेस्पिरेसन भनेको यो अब टिस्युजमा जुन रेस्पिरेसन हुन्छ त त्यसलाई इन्टरनल रेस्पिरेसन भन्छ क्या अब इन्टरनल रेस्पिरेसनलाई हामीले टिस्यु रेस्पिरेसन पनि भन्न सक्छौँ क्या किनभने चाहिँ इन्टरनल रेस्पिरेसन के यो कार्ड एक्सप्रेस हुन्छ टिस्युजमा हैन यसमा चाहिँ मेनली दुईवटा पार्ट छ डिसोसिएसन अफ अक्सी हेमोग्लोबिन अक्सिडेसन अफ फुड स्टफ यो मैले भनिदिइहालेँ भर्खर यो डिसोसिएसन यही कुरा हो यहाँ भनेको अक्सिजन इज ट्रान्सपोर्टेड टु द टिस्युज इन द फर्म अफ द अक्सी हेमोग्लोबिन मैले भनिहालेँ अक्सिजन टिस्युजमा के को रूपमा पुग्छ अक्सी हेमोग्लोबिनको रूपमा पुग्छ र त्यहाँ पुग्ने बित्तिकै चाहिँ इट क्विकली डिसोसिएट इन्टु अक्सिजन र हेमोग्लोबिन र अक्सिजन चाहिँ टिस्युजमा पुग्छ जब चाहिँ कि हेमोग्लोबिन चाहिँ ब्याक टु द आरबिसीमा फेरि जान्छ के गर्न अरू अक्सिजन के अरे अक्सिजन ल्याउन अब यहाँसम्म मैले भनिदिइहालेको चाहिँ त्यही हो अब के छ अक्सिडेसन अफ फुड स्टफ्स अब हामीले यो अक्सिजन लिन्छौँ त्यो त केसको लागि त हाम्रो इनर्जी होस् हामीलाई के ग्लुकोज पाम भन्नु हो कि होइन सरी ग्लुकोज भन्छु सरी के भन्छु के इनर्जी पाम्प भन्नु हो कि होइन हामीले यस्तो अक्सिजन ल्याउने भनेको इनर्जी पाम्प भन्नु हो कि नै हो त्यसको मेन काम चाहिँ यहाँनिर भइरहेछ अक्सिडेसन अफ फुड स्टफ्स एज द फ्री अक्सिजन इन्टर्स द टिस्युज इट अक्सिडाइजेस ग्लुकोज इन द प्रेजेन्स अफ रेस्पिरेटरी इन्जाइम्स एन्ड लिभरेज इनर्जी वाटर एन्ड काम के हुन्छ भन्दाखेरि टिस्युजमा अक्सिजन पुग्यो कि नै अक्सिजन पुग्यो भने यहाँ भएको यो ग्लुकोजलाई चाहिँ यसले कार्बन डाइअक्साइड वाटर इनर्जीमा कन्भर्ट गर्छ अनि इनर्जी चाहिँ हामीले लिइहाल्छौँ हाम्रो इनर्जी चाहिन्छ नि त अनि कार्बन डाइअक्साइडहरू चाहिँ एक्सपेल्ड हुन्छ कि बाहिर फालिन्छ कार्बन डाइअक्साइड अब हामीले श्वास फाल्मेलाई त फालेको हुन्छौँ त्यही कुरा अब ट्रान्सपोर्टेसन अफ कार्बन डाइअक्साइड 4th फेज आयो अब यो चाहिँ हल्का लामो छ अरूभन्दा बट इजी नै छ बुझेपछि अब कार्बन डाइअक्साइड भनेको वेस्ट प्रोडक्ट हो कि होइन हो नि अनि पछि यो चाहिँ भेरी एकदमै टक्सिक पनि हुन्छ कार्बन डाइअक्साइड इट इज इसेन्सियल टु रिमुभ क्विकली आउट अफ द बडी द प्रोसेस अफ ट्रान्सपोर्टेसन अफ कार्बन डाइअक्साइड from the tissues to the lungs
टेक्स प्लेस इन फलोइङ फर्म्समा चाहिँ टेक्स प्लेस गर्छ। के भनेको छ भने अब हामीले के पढ्दैछौँ भनेपछि हामीले के पढिरहेछौँ, ट्रान्सपोर्टेसन अफ कार्बन डाइअक्साइड पढिरहेछौँ। त्यहीमा पनि अब कुन कुन प्रकारले कार्बन डाइअक्साइड शरीरबाट बाहिर निक्लिन्छ त भन्ने कुरा यहाँ पढ्दैछौँ। फर्स्टमा चाहिँ इन द फर्म अफ कार्बनिक एसिड। अब कार्बन डाइअक्साइड चाहिँ केसँग मिक्स हुन्छ, वाटरसँग मिक्स हुन्छ आरबिसीमा भएको, जसले चाहिँ एउटा अनस्टेबल कार्बनिक एसिड बनाउँछ। यो चाहिँ कहाँबाट केले क्याटालाइज गरेको हुन्छ, अब इन्जाइम कुनले इन्जाइमले क्याटालाइज गरेको हुन्छ, हेल्प गरेको हुन्छ कार्बनिक एनहाइड्रेज फाउन्ड इन आरबिसी। र योबाट यति बुझ्नु कि नै, कार्बन डाइअक्साइड अब हामीले के पढिरहेछौँ, कार्बन डाइअक्साइड शरीरबाट कुन कुन तरिकाले फालिन्छ त भन्ने पढिरहेछौँ। त्यहीमा अब कार्बन डाइअक्साइड चाहिँ आरबिसीमा भएको वाटरसँग जोडेर कार्बनिक एसिड बन्ने रहेछ। कसको प्रेजेन्समा, कार्बनिक एनहाइड्रेज भन्ने इन्जाइमको प्रेजेन्समा, अनि र कार्बनिक एसिडको रूपमा फालिँदैछ। अनि यो कार्बनिक एसिडको रूपमा चाहिँ हाम्रो 7% अफ द टोटल कार्बन डाइअक्साइड चाहिँ यो तरिकाले फालिँदैछ बाहिर, होइन, बुझ्नुभयो नि। अनि फेरि अर्को आयो इन द फर्म अफ बाइकार्बोनेट्स। अब यो कार्बनिक एसिड क्विकली आयोनाइजेस टु फर्म बाइकार्बोनेट्स एन्ड द हाइड्रोजन आयोन्स। यो कार्बनिक एसिड जुन फर्म भएको, यो कार्बनिक एसिड यहाँनिर आउँछ त, यो फर्म भएको हुन्छ त, यो चाहिँ फेरि आयोनाइजेस हुन्छ कि केमा, H प्लस र SCO3 भनेको बाइकार्बोनेट र H प्लसमा क्विकली आयोनाइजेस हुँदैछ। अनि बाइकार्बोनेट आयोन आर पम्प्ड थ्रु द आरबिसी मेम्ब्रेन इन्टु प्लाज्मा। यो बाइकार्बोनेट आयोन्स चाहिँ प्लाज्मा जाने रहेछ। प्लाज्मामा के हुन्छ भन्दाखेरि चाहिँ सोडियम र पोटासियम हुन्छ क्या, त्यहाँ सोडियम र पोटासियम हुन्छ। अनि सोडियम र पोटासियमसँग कम्बाइन गरेर कहिले सोडियम बाइकार्बोनेट कहिले पोटासियम बाइकार्बोनेट बनाउँदो रहेछ। अनि त्यस पछाडि कार्बन डाइअक्साइड इज क्यारिड, हो यो तरिकाबाट चाहिँ कार्बन डाइअक्साइड इज क्यारिड फ्रम द लङ्स थ्रु द टिस्युज टु द लङ्स थ्रु द प्लाज्मा। योमा चाहिँ 70% अफ द कार्बन डाइअक्साइड चाहिँ यो तरिकाले चाहिँ फालिँदो रहेछ। आर्काइड प्लाज्मा वेयर दे कम्बाइन्ड विथ, बुझ्नुभयो नि। फेरि लङ्समा जान्छन् र यो बुझ्नुभयो कि नै, के छ भन्दाखेरि यसमा बाइकार्बोनेट केही छैन। अघि नै आएको कार्बनिक एसिड केमा चेन्ज हुन्छ, H प्लस SCO3 मा चेन्ज हुन्छ। अनि यो चाहिँ आरबिसीमा भएर आउँछ त, तर अब आरबिसीबाट कहाँ जाँदैछ, प्लाज्मामा जाँदैछ। प्लाज्मामा के हुन्छन्, सोडियम र पोटासियमहरू हुन्छ। अनि तीसँग कम्बाइन गरेर चाहिँ SCO3 बाइकार्बोनेट के कहाँ जान्छ, बाहिर एक्सपेल्ड आउट हुन्छ। कति पर्सेन्टेज, 70% चाहिँ एकदमै धेरै पर्सेन्टेज। यहाँ मात्र कार्बनिक एसिडको फर्ममा मात्र 7% भएको थियो भनेपछि यहाँ चाहिँ 70% चाहिँ बाइकार्बोनेटको फर्ममा जाँदो रहेछ। अर्को छ थर्ड इन द फर्म अफ कार्बोमिनो हेमोग्लोबिन कम्पाउन्ड। यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कार्बन डाइअक्साइड यो चाहिँ एमिनो ग्रुप अफ द हेमोग्लोबिन के एउटा यो एमिनो ग्रुप भन्ने यसको हेमोग्लोबिनको एमिनो ग्रुपसँग कम्बाइन भएर कार्बन डाइअक्साइड कम्प्लेक्स कार्बोमिनो हेमोग्लोबिन कम्पाउन्ड यो भन्छ। अनि यहीबाट चाहिँ एक्सपेल्ड आउट हुन्छ। यो चाहिँ 23% अफ द कार्बन डाइअक्साइड चाहिँ योबाट ट्रान्सपोर्ट हुँदो रहेछ। यो चाहिँ हामीले घोक्नै पर्छ है। अब घोक्नु पनि त के छ, यति त छ। के हो रहेछ त, कार्बन डाइअक्साइड एमिनो ग्रुप हेमोग्लोबिनको एमिनो ग्रुपसँग कम्बाइन हुन्छ र कम्प्लेक्स कार्बोमिनो हेमोग्लोबिन कम्पाउन्ड बन्छ, जसको मार्फतबाट चाहिँ कार्बन डाइअक्साइड बाहिर जान्छ। यसले गर्दा कति प्रतिशत जाने रहेछ, 23% इन द फर्म अफ कम्प्लेक्स कार्बोमिनो हेमोग्लोबिन कम्पाउन्डबाट जाने रहेछ। 70% बाइकार्बोनेटबाट, अनि कति 7% कार्बनिक एसिडबाट। यसरी चाहिँ कार्बन डाइअक्साइड चाहिँ हाम्रो बडीबाट बाहिर एक्सपेल्ड आउट हुँदो रहेछ, होइन। यति नै हो हाम्रो फिजियोलोजी अफ रेस्पिरेसन। एकपटक यो फिगर हेरौँ, होइन। फिगरमा केही छैन, यहाँ ब्रिदिङ। अब हामीले अक्सिजन लिन्छौँ, अक्सिजन आएको छ, अनि फेरि यहाँ कहाँ आयो, यहाँ के आयो, ब्लडमा आयो। अनि पछि एब्जर्प्सन अफ अक्सिजन फ्रम द लङ्स हामीले फर्स्टमा पढाएको थियौँ नि त, के अरे अक्सिजन लङ्सबाट एब्जर्ब पनि भयो। अनि ट्रान्सपोर्टेसन अफ द अक्सिजन इन द ब्लडमा गयो अक्सिजन, अनि फेरि सेल्सहरूमा टिस्युजहरूमा डिफ्युज भयो, अनि फेरि अक्सिजन टिस्युजमा गयो, अनि टिस्युजबाट फेरि कार्बन डाइअक्साइड बन्यो, कार्बन डाइअक्साइडबाट फेरि ब्लडमा आयो, ब्लडमा फेरि केमा गयो, एनएस हो, यसो फर्ममा कार्बन डाइअक्साइड बाहिर रिलिज भयो गयो। यति छ, बुझेपछि फिगर पनि मजाले बनाउन सकिन्छ। सो यति हो फिजियोलोजी अफ रेस्पिरेसन। थ्याङ्क यू।